हेलो फ्रेन्ड्स, नमस्ते। म फेरि हजुरहरू सामु आफैले रचना गरेको सानो कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ केही गर्नु छ जीवनमा। केही त गर्नु छ जीवनमा, यतिकै बगी जान दिनु हुँदैन। साना साना सपना समेटेरै मनको बाटो छाड्नु हुँदैन, मनको बाटो छाड्नु हुँदैन। पाइलाहरू डगमगाउन सक्छन्, पाइलाहरू डगमगाउन सक्छन्, तर साहसको दियो बालेर अन्धकारलाई पनि त जित्नुपर्छ। हरेक बिहानीको घामले भन्छ, उठ अझै धेरै सम्भावना बाँकी छ, उठ अझै धेरै सम्भावना बाँकी छ। कसैको छाया बनेर होइन, कसैको छाया बनेर होइन, आफ्नै प्रकाश बनेर बाँच्नु छ। भिडमा हराए जस्तो लागे पनि, भिडमा हराए जस्तो लागे पनि आफ्नै कदमलाई भरोसा गर्न सक्ने बन्नु छ। केही त गर्नु छ जीवनमा, केही त गर्नु छ जीवनमा। आफ्नै पहिचानको आकार आफै कोर्नु छ। क्षितिजभन्दा टाढासम्म पुग्ने थाकेका पाइलालाई पनि त नचाउनु छ, थाकेका पाइलालाई पनि त नचाउनु छ। धन्यवाद।